नमस्ते एजुकेसन नेपाल च्यानलमा यहाँहरूलाई स्वागत छ। 2079 सालमा भएको इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसनको नमुना प्रश्नपत्रको उत्तरसहितको यो भिडियोमा हजुरहरूलाई स्वागत छ। यो चाहिँ समूह खको ग्रुप बी को। हजुरहरूले समूह क हेर्नुभएको छैन भने माथि आइकनमा आइरहेको होला र तल डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क हुनेछ, त्यसलाई पनि गएर हेर्नु होला। समूह ख ग्रुप बी संक्षिप्त उत्तरात्मक प्रश्न सर्ट एन्सर क्वेसन। यसमा चाहिँ 8वटा प्रश्न हुनेछन्। प्रत्येक प्रश्नको अङ्कभार 5 हुनेछ। 8 पंचे 40। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् र अन्य थुप्रै भिडियो बनाउन मोटिभेसनका लागि एक लाइक र एक सब्स्क्राइब अनिवार्य छ है। प्रश्न नम्बर 12 दैनिक कार्ययोजनाको महत्त्व वर्णन गर्नुहोस्। उत्तर: एक हप्ताभित्र उपलब्ध हुने विद्यालय कार्यदिन वा कार्यघण्टालाई कति पिरियड वा समयमा विभाजन गर्ने, विद्यालयमा पढाइने विषयहरूमध्ये कुन विषयलाई पहिले पढाउने र कुन विषयलाई पछि पढाउने, विद्यालयमा कार्यरत शिक्षकहरूमध्ये कुन शिक्षकलाई कुन विषय पढाउन दिने, कुन विषयलाई हप्तामा कति घण्टा दिने, कुन कोठामा कुन विषय पढाउने, कुन शिक्षकलाई कुन समयमा पढाउन दिने, प्रत्येक विषयलाई हप्तामा कति पाठ घण्टा दिने आदि कुराहरूलाई समेटेर बनाइएको योजनालाई नै दैनिक कार्यतालिका वा कार्ययोजना भनिन्छ। दैनिक कार्ययोजनाको महत्त्वलाई निम्न बुँदामा देखाउन सकिन्छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, विषयगत शिक्षणको व्यवस्था गर्न, पाठ्यक्रमले निर्धारण गरे अनुसार पाठ्यभार अनुसार शिक्षण गर्न, कक्षा कोठा र शिक्षक सङ्ख्या बीच सन्तुलन कायम गर्न, उपयुक्त समयको व्यवस्थापन गर्न, विद्यार्थीको सिकाइ कार्यलाई परिवेश अनुकूल बनाउन, शिक्षक अभावमा व्यवस्थित तरिकाले समेत शिक्षण गर्न आदि। प्रश्न नम्बर 13 उद्देश्यको नयाँ वर्गीकरण अनुसार संज्ञानात्मक तहको सूची तयार पार्नुहोस्। उत्तर: सिकारुमा मानसिक तथा बौद्धिक विकास गराउने खालका उद्देश्यलाई संज्ञानात्मक क्षेत्रको उद्देश्य भनिन्छ। बुद्धि, विवेक, योग्यता, पहिचान, चिन्तनको विकास गरी विभिन्न तथ्यहरू, घटनाहरू र वस्तुहरूको सम्बन्धमा सोचाइ प्रक्रियाहरूको अभ्यासद्वारा जानकारी गर्ने व्यावहारिक एवं विशिष्ट क्षेत्रलाई संज्ञानात्मक वा ज्ञानात्मक क्षेत्र भनिन्छ। यसका तहहरू निम्न अनुसार छन्। 1 मा रहेको छ ज्ञान, 2 मा रहेको छ बोध, 3 मा प्रयोग, 4 मा विश्लेषण, 5 मा संश्लेषण र 6 मा मूल्याङ्कन। प्रश्न नम्बर 14 प्रश्न भन्नाले के बुझिन्छ? प्रश्न सोध्ने 4वटा तरिकाहरू लेख्नुहोस् र त्यसमा अर्को प्रश्न पनि दिइन्छ, स्रोतको अधिकतम प्रयोग कसरी गर्न सकिन्छ। तपाईहरुलाई कुन सजिलो लाग्छ त्यसको प्रश्न चाहिँ तल कमेन्ट बक्समा लेख्नु होला। जसको उत्तर सही हुन्छ म उसको उत्तरलाई पिन गरेर सबैभन्दा माथि राख्नेछु। यसको उत्तर चाहिँ लेख्नुहोस् है त तल कमेन्ट बक्समा। प्रश्न नम्बर 15 प्रदर्शन विधिलाई प्रभावकारी बनाउने उपायहरू उल्लेख गर्नुहोस्। उत्तर: कुनै पनि विषयवस्तु सँगसँगै सम्बन्धित वस्तु, यन्त्र वा साधनहरू, तस्बिर, चित्र, नक्सा, उपकरण, नमुनालाई कुशलताका साथ सञ्चालन र व्याख्या गरी त्यसका बारेमा सिकाउने विधिलाई प्रदर्शन विधि भनिन्छ। प्रदर्शन विधिलाई प्रभावकारी बनाउने उपायहरू: प्रदर्शन विधिका लागि शिक्षकले पूर्व तयारी गरेको हुनु पर्दछ। प्रदर्शन गरिने सामग्रीहरूको पूर्व परीक्षण गरिएको हुनु पर्दछ। सबै विद्यार्थीले देख्ने गरी विद्यार्थीतर्फ फर्केर प्रदर्शन गर्नु पर्दछ। प्रदर्शनको क्रममा सकेसम्म बीचबीचमा प्रश्न गरी विद्यार्थीहरूलाई आकर्षित गर्नुका साथै उनीहरूप्रति प्रश्न गर्न प्रोत्साहित गर्नुपर्छ। प्रदर्शनको क्रममा शिक्षकले देखाउने भन्ने र गरेको खण्डमा निकै उपयुक्त हुन्छ। प्रदर्शनको क्रममा शिक्षकले विद्यार्थीको अनुहारको अध्ययन समेत गर्नु पर्दछ, जसले गर्दा विद्यार्थीले प्रदर्शन गरेका विषयवस्तु बुझे नबुझेको थाहा पाउन सकिन्छ। प्रदर्शनको अन्त्यमा विद्यार्थीहरूलाई प्रश्न सोधी मूल्याङ्कन गर्नु पर्दछ। प्रश्न नम्बर 16 छलफल विधिको प्रक्रिया उल्लेख गर्नुहोस्।
अथवा छलफल विधिका फाइदा र बेफाइदाहरू उल्लेख गर्नुहोस्। यी दुई प्रश्नमध्ये कुनै एउटाको उत्तर लेख्नुपर्ने हुन्छ। मैले दुईटै प्रश्नका उत्तर यस भिडियोमा समावेश गरेको छु। छलफल विधिको प्रक्रिया उल्लेख गर्नुहोस्। पहिलो प्रश्न त्यसको पहिलो उत्तर त्यसको कुनै पनि विषय, समस्या वा प्रश्नमा सामूहिक रूपमा विचारको आदान प्रदान गरी निष्कर्ष निकालिने विधिलाई नै छलफल विधि भनिन्छ। छलफल विधिको प्रक्रिया सर्वप्रथम छलफलका लागि उपयुक्त शीर्षक वा विषय छनौट गर्ने। छनौट गरिएका शीर्षक वा विषय विद्यार्थीको रुचि स्तर सुहाउँदो हुनुका साथै पाठको उद्देश्यमा आधारित हुनु पर्दछ। छलफलको लागि उपयुक्त योजनाको तर्जुमा गर्नु पर्दछ। छलफलमा विद्यार्थीहरूलाई सकेसम्म सम्मुख छलफल फेस टु फेसको अवसर प्राप्त हुनुपर्छ। छलफलका लागि विद्यार्थीहरू तयार हुनु पर्दछ। छलफलमा सकेसम्म सबैको सहभागिता कायम गर्नु पर्दछ। यस प्रक्रिया कम बोल्ने वा बोल्न नरुचाउने विद्यार्थीलाई समेत प्रोत्साहित गर्नु पर्दछ। छलफलको कुन स्वरूप र तरिका प्रयोग गरी सञ्चालन गर्ने हो त्यसको निधो गर्नु पर्दछ। छलफल हुँदै जाँदा कहिलेकाहीँ छलफल विषयवस्तु बाहिर पनि हुन सक्छ। त्यसबेला शिक्षकले छलफललाई विषयवस्तु केन्द्रित गराउनु पर्दछ। छलफलको निश्चित सीमा किटान गर्नु पर्दछ। छलफलको समापनपछि शिक्षकले आफ्ना विचारसहित विद्यार्थी प्रस्तुतिबाट टिप्पणी गर्नु पर्दछ। यसका राम्रा नराम्रा पक्षहरूको विश्लेषण गरी विद्यार्थीबाट नै गराउनु पर्दछ। अन्त्यमा शिक्षकले आफ्नो विचार राख्नु पर्दछ। अर्को प्रश्न जुन त्यसैमा मिसिएर आएको थियो त्यो दुईटामा यो एउटा लेख्दा पनि हुन्थ्यो। छलफल विधिको फाइदा र बेफाइदा है। यो चाहिँ छलफल विधिको फाइदा चाहिँ छलफल विधि कुनै पनि समस्याको समाधान गर्न उपयोगी हुने, विद्यार्थी र शिक्षक दुवैको छलफलमा सक्रिय सहभागिता सञ्चारक हुने, छलफल विधि सञ्चारको सिप विकास हुने, छलफल विधिबाट नेतृत्व सिपको विकास हुने, छलफल विधिबाट विद्यार्थीमा स्वतन्त्र अभिव्यक्ति गर्ने क्षमताको विकास हुने। यस विधिले विद्यार्थीमा विभिन्न तथ्याङ्क र उदाहरणहरूलाई क्रमबद्ध तरिकाले व्यक्त गर्ने क्षमताको विकास हुने, विद्यार्थीहरूमा तार्किक एवं सृजनात्मक अभिव्यक्ति विकास हुने। छलफल विधिको तल्लो कक्षादेखि माथिल्लो कक्षासम्म नै उपयोगी हुने गर्दछ। छलफल विधिको बेफाइदा छलफल विधिलाई व्यवस्थित बनाउन गाह्रो हुने, तल्लो तहका विद्यार्थीहरूमा यस विधिको प्रयोग गरी छलफल गर्न कठिन हुने, कमजोर विद्यार्थीलाई छलफलमा सहभागी हुनबाट भाग्दछन्, समय बढी लाग्ने हुन्छ। छलफल विधि वस्तुभन्दा बाहिर जान सक्छ, विषयवस्तुभन्दा बाहिर जान सक्छ, सबै विषय वा पाठमा प्रयोग गर्न सकिँदैन। प्रश्न नम्बर 17 उत्तर कुञ्जिका तयार गर्ने तरिकाबारे छोटो उत्तर दिनुहोस्। उत्तर परीक्षामा सञ्चालन पश्चात उत्तर पुस्तिकाको जाँच गरी अङ्कन गर्ने कार्य गर्नुपर्छ। उत्तर पुस्तिकाको जाँच गरी अङ्कन गर्नु महत्त्वपूर्ण कार्य हो, किनभने विद्यार्थीहरूको प्राप्ताङ्कका आधारमा नै उपलब्धि वा व्यवहारको व्याख्या गरिन्छ। उत्तर कुञ्जिका तयार गर्दा विषयगत परीक्षा र वस्तुगत परीक्षाका लागि तयार गरिन्छ। पहिलो विषयगत परीक्षाका लागि उत्तर कुञ्जिकाको तयार गर्दा निम्नानुसार गरिन्छ। विषयगत परीक्षाका लागि उत्तर कुञ्जिकाको निर्माण गर्ने कार्य वस्तुगत परीक्षाका लागि भन्दा फरक र कठिन छ, किनभने विषयगत परीक्षाको प्रश्नको उत्तर एउटा शब्दले दिन सकिँदैन। त्यस्तै विस्तृत उत्तरात्मक प्रश्न भएमा विद्यार्थीहरूले आफ्नो शब्दमा उत्तर दिने हुँदा झन कठिन पर्छ। विषयगत परीक्षामा पनि दुई किसिमका प्रश्नहरू बनाउन सकिन्छ। एउटा हो निश्चित उत्तरात्मक प्रश्न र अर्को हो विस्तृत उत्तरात्मक प्रश्न। निश्चित उत्तरात्मक प्रश्न यसमा उत्तरहरू सीमित र निश्चित हुने भएकाले यसका लागि उत्तर कुञ्जिका निर्माण गर्ने केही सरल हुन्छ। यस्तो प्रश्नको उत्तर कुञ्जिका निर्माण गर्दा प्रश्नको निश्चित उत्तरको तालिका र उत्तरको ढाँचा पहिला नै निर्धारण गरिन्छ र विद्यार्थीहरूको उत्तरसँग यो तालिका दाँजी अङ्कन प्रदान गरिन्छ। जस्तै रुखलाई कुन कुन घरायसी काममा प्रयोग गरिन्छ, कुनै 5
काम लेख भन्ने प्रश्न भएमा यस्तो प्रश्नको उत्तर निश्चित नहुन सक्छ। त्यही पनि सम्भावित कामहरूको सूची बनाइन्छ र त्यसलाई कुञ्जिकाको रूपमा प्रयोग गरिन्छ। विस्तृत उत्तरात्मक प्रश्न। विस्तृत उत्तरात्मक प्रश्नका लागि उत्तर कुञ्जिकाको निर्माण गर्न केही कठिन हुन्छ, किनभने यस्तो प्रश्नमा विभिन्न विद्यार्थीहरूको उत्तर फरक फरक र बुदाहरू पनि फरक फरक हुन्छ। तापनि उत्तर कुञ्जिका बनाउँदा अभिव्यक्ति फरक भए पनि उल्लेख हुनुपर्ने बुदा छुट्याइ बनाउनु पर्छ। ख. वस्तुगत परीक्षाका लागि उत्तर कुञ्जिका तयार पर्दा निम्नानुसार तयार गर्नुपर्छ। वस्तुगत परीक्षाका लागि उत्तर कुञ्जिकाको निर्माण विषयगत प्रश्नको भन्दा केही सरल हुन्छ, किनकि यस्तो प्रश्नमा उत्तर निश्चित हुनका साथै उत्तर एक वा दुई शब्दमा मात्र दिइन्छ। प्रश्नपत्रमा नै उत्तर लेख्ने किसिमको परीक्षा भएमा एउटा खाली पत्रमा नै सोही उत्तरमा चिन्ह लगाई त्यसैलाई उत्तर कुञ्जिकाको रूपमा प्रयोग गर्न सकिन्छ। 1 नम्बरमा रहेको छ अङ्कन मेसिनको प्रयोग। वस्तुगत परीक्षाको अङ्कन गर्न विभिन्न किसिमका विद्युतीय मेसिनको प्रयोग हुने गरेको छ। परीक्षार्थीलाई सही उत्तरमा चिन्ह लगाउन विद्युतीय कलम दिनुपर्छ। उक्त उत्तर पुस्तिकालाई मेसिनमा राख्दा सही उत्तरको सङ्ख्या देखाउँछ। 2. प्वाल भएको स्टेन्सिल। प्रश्नको अङ्कन गर्नु अगाडि प्रश्नको आकार बराबरको स्टेन्सिल सही उत्तरमा प्वाल पारी प्रश्नमा राखेर सही उत्तर हेरेर अङ्कन गरिन्छ। 3. हस्त अङ्कन। निर्माण गरिएको उत्तर कुञ्जिका हेरेर परीक्षार्थीले रातो मसीको प्रयोग गरी उत्तर पुस्तिका परीक्षण गरिन्छ। सही उत्तर टिक चिन्ह दिएर प्रश्नको दायाँपट्टिको खाली ठाउँमा अङ्क दिँदै जाने र कुल अङ्क उत्तर पुस्तिकाको सिरानमा गोलो घेरामा अङ्क दिने र अक्षर समेत लेखी हस्ताक्षर गर्नुपर्छ। यो परम्परागत र प्रचलित पद्धति हो। 4. कम्प्युटर अङ्कन। कम्प्युटर अङ्कन सम्बन्धी कार्यक्रम समावेश गरी विद्यार्थीहरूले दिएको उत्तर क्रमशः समावेश गर्दै सही उत्तरको अङ्कन कार्य गराउन सकिन्छ। यो आधुनिक प्रविधि हो। अर्को प्रश्न 18। मूल्याङ्कनका अन्य साधनको अवधारणा लेख्नुहोस्। मूल्याङ्कनका अन्य साधनको अवधारणा 1 मा रहेको छ अवलोकन। विद्यार्थीहरूको बानी व्यवहार आचार आदिमा के कस्ता परिवर्तन आए भनी लेखाजोखा गर्ने मूल्याङ्कनको साधन अवलोकन हो। अवलोकन विद्यार्थीको मूल्याङ्कनको सजिलो एवं सरल प्रक्रिया हो। कक्षामा गरिने शिक्षण सिकाइ क्रियाकलाप विद्यार्थीहरूको भूमिका अवलोकन गरेर उसको सिकाइ मूल्याङ्कन गर्न सकिन्छ। अवलोकन प्राय जुनसुकै ठाउँ र समयमा पनि गर्न सकिन्छ। घटनावृत्त अभिलेख। विद्यार्थीहरूका जीवनमा घटेका महत्त्वपूर्ण विशेष घटनालाई आधार मानेर तयार पारिने अभिलेखलाई घटनावृत्त अभिलेख भनिन्छ। घटनावृत्त अभिलेखले कुनै घटना विशेषमा देखाएको विशिष्ट व्यवहारको आधारमा विद्यार्थी स्वभाव तथा व्यवहारमा आएको परिवर्तनको विश्लेषण गरी सुधार गर्न सहयोग पुर्याउँछ। सञ्चित अभिलेख। विद्यालयमा प्रवेश हुनसाथ प्रत्येक विद्यार्थीहरूको अलग अलग व्यक्तिगत फाइल खडा गरी सो फाइलमा उनीहरूको सामाजिक, पारिवारिक, आर्थिक, शैक्षिक उपलब्धि, आचरण, स्वास्थ्य स्थिति आदि विवरण सङ्कलन गरेर राखिएको विवरण फाइललाई सञ्चित अभिलेख भनिन्छ। विद्यार्थीहरूको सम्पूर्ण क्रियाकलापहरू वा विवरणहरूको सारांश नै सञ्चित अभिलेख हो। आत्ममूल्याङ्कन। आत्ममूल्याङ्कन भनेको विद्यार्थी स्वयंले आफूले सिकेका र सिक्न नसकेका कुराहरूका बारेमा आफैबाट गरिने लेखाजोखा हो। विद्यार्थीहरूले आफ्ना बलिया र कमजोर पक्षहरूलाई उपयुक्त ढङ्गले पहिचान गरी समुचित विकासको योजना समेत बनाउन सक्नु विद्यार्थीको आत्ममूल्याङ्कन हो। आफूले आफैलाई चिन्न सक्नु आत्ममूल्याङ्कनको मुख्य ध्येय हो। विद्यार्थीहरूले यसबारेमा शिक्षकलाई जानकारी गराएमा शिक्षकले विद्यार्थीहरूको मूल्याङ्कनमा धेरै समय खर्च गर्नु पर्दैन। त्यसैले विद्यार्थीहरूले उनीहरूको आफ्ना बारेमा गरिएको मूल्याङ्कन शिक्षक समक्ष प्रस्तुत गर्न प्रोत्साहन गर्नु पर्दछ। प्रश्नावली। निश्चित विषयवस्तुसँग सम्बन्धित कुनै सूचना प्राप्त गर्नका लागि योजनाबद्ध वा सङ्गठित रूपमा निर्माण गरिएका प्रश्नहरूको श्रृङ्खला प्रश्नावली भनिन्छ। प्रश्नावलीको प्रयोग विद्यार्थीहरूको उमेर, लिङ्ग, योग्यता, विचार धारणा, व्यवहार, ज्ञान प्रक्रिया आदिका बारेमा लिखित रूपमा सूचना प्राप्त गर्न महत्त्वपूर्ण मानिन्छ।
अन्तर्वार्ता कुनै पनि विषयवस्तुमा केन्द्रित रहेर उद्देश्यमूलक ढङ्गले सिलसिलाबद्ध रूपमा कुराकानी गर्ने प्रक्रियालाई अन्तर्वार्ता भनिन्छ। अन्तर्वार्ता व्यक्तिहरूबाट सूचना वा जानकारी प्राप्त गर्ने एक सर्वमान्य विधि हो। विद्यार्थीहरूको विषयवस्तुगत ज्ञान, क्षमता, रुचि, विशेष क्षमता आदिको कुराबारे मूल्याङ्कन गर्न अन्तर्वार्ताको प्रयोग गरिन्छ। 6. रुजुसूची विद्यार्थीहरूको व्यवहार, गुण वा विशेषता सम्बन्धी कुराहरू स्पष्ट रूपमा पत्ता लगाउन उनीहरूको आचार, बानी बेहोरा, योग्यता आदिको वास्तविक सूची तयार गरी प्रत्येक विषयमा देखिएको उपलब्धिको अवलोकन पश्चात उपयुक्त स्थानमा चिन्ह लगाउने विधिलाई रुजुसूची भनिन्छ। श्रेणीमापन विद्यार्थीहरूको योगदान, स्वभाव, आचरण, बानी बेहोरा तथा अन्य गुणहरूको विकास हुन हदसम्मको भएको छ सोको अवलोकन गरेर कुन हदसम्म भएको छ सोको अवलोकन गरेर उपयुक्त कुरामा चिन्ह लगाई श्रेणी छुट्याउने विधिलाई श्रेणीमापन भनिन्छ। श्रेणीमापन फारममा अवलोकनका स्पष्ट र पूर्व निर्धारित आधार समेत उल्लेख गरिएको हुन्छ। प्रश्न नम्बर 19 निरन्तर मूल्याङ्कन प्रणालीको अर्थ उल्लेख गरी यसका कुनै 4वटा उद्देश्य उल्लेख गर्नुहोस्। निरन्तर विद्यार्थी मूल्याङ्कन निरन्तर मूल्याङ्कन भनेको विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई दृष्टिगत गर्दै प्रभावकारी सिकाइको अवसर प्रदान गर्ने सुधारात्मक पद्धति हो। शैक्षिक सत्रको सुरुदेखि अन्त्यसम्ममा मूल्याङ्कनका विभिन्न साधनहरूको प्रयोगद्वारा क्रमिक रूपमा गरिने मूल्याङ्कनलाई निरन्तर मूल्याङ्कन भनिन्छ। हरेक शिक्षण सिकाइ क्रियाकलापसँगै र आवश्यकता अनुसार नियमित रूपमा गरिने मूल्याङ्कन निरन्तर विद्यार्थी मूल्याङ्कन हो। निरन्तर विद्यार्थी मूल्याङ्कनले अनौपचारिक मूल्याङ्कनमा जोड दिन्छ। निरन्तर मूल्याङ्कन प्रक्रियामा कुनै पनि समयमा मूल्याङ्कनका विभिन्न माध्यम लिखित, मौखिक, प्रश्नोत्तरात् अवलोकन, विषयगतमा गरेका काम आदिबाट विद्यार्थीको मूल्याङ्कन गरिन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कनका उद्देश्य विद्यार्थीहरूको पूर्व ज्ञान पहिल्याई सो अनुसार शिक्षण गर्नु, विद्यार्थीहरूको उपलब्धि स्तर पहिचान गर्नु, विद्यार्थीहरूका कमी कमजोरी सुधार गरी सुधारात्मक शिक्षण गर्नु, विद्यार्थीहरू निरन्तर उपलब्धिको लेखाजोखा अद्यावधिक गरिराख्नु, सिकाइ उपलब्धि निरन्तर अभिवृद्धि गर्नु। थ्याङ्क यू फर वाचिङ।